नमस्ते, आज पनि एउटा सानो भेटेको साथ मात्रै आइसकेको छु। सम्पूर्ण मलाई हेरिरहनु भएको छ जति पनि उहाँहरूलाई त्यही प्रणीता गार्डनमा च्यानलमा स्वागत गर्दै आजको भेट्यो। आज चाहिँ म यो ब्लिडिङ हार्टलाई चाहिँ देखाइरहेको छु। यो फ्लावर प्लान्ट चाहिँ एकदमै सालभरि नै वर्षैभरि फुलिरहने प्लान्ट हो, त्यही भएर चाहिँ हामीहरूले यसलाई पर्मानेन्ट फ्लावरको रूपमा लगाउन सक्छौँ। अनि यो फुल लगायो भने चाहिँ हाम्रो फुलबारीमा चाहिँ सधैँभरि नै यो फुल फुलिरहन्छ। एउटा यो हार्डी प्लान्ट हो अनि यो हेर्दामा एकदमै सुन्दर, ब्लिडिङ हार्ट यसको नाम थियो। अब यो चाहिँ जुन फुलबाट रातो रातो निस्केको चाहिँ त्यो अब हार्टबाट चाहिँ ब्लड निस्केको जस्तै भएकोले गर्दा सायद यसको नाम ब्लिडिङ हार्ट राखेको हुनसक्छ। विशेष मैले आज देखाउनुको उद्देश्य चाहिँ के भने चाहिँ हामीहरूले चाहिँ अब जुन चाहिँ फुलबारीमा सधैँ फुलिरहने फुल चाहन्छौँ भने चाहिँ हामीले यो फुललाई लाउन सक्छौँ। अनि यो चाहिँ अब लहरा टाइपको फुल भएकोले गर्दा यसरी हाँगाहरू चाहिँ जब ठुल्ठुलो हुन्छ तब चाहिँ यो हाँगाहरूलाई काटिदिउँ भने चाहिँ हामीले गमलामा यसलाई हामीले बुसी बनाएर लगाउन सक्छौँ। अनि यसमा हामी गेटहरूतिर हामीले लगाउन पनि यो एकदमै राम्रो हुन्छ, यसरी लहरा भएर जान्छ। अनि यो ब्लिडिङ हार्ट चाहिँ हामीले कटिङबाट लगाउन सक्छौँ। यो एकदमै सुन्दर देखिने फुल, साथै अब यो चाहिँ सालभरि नै फुल्ने फुल भएकोले गर्दा चाहिँ हामीहरूले यसलाई पर्मानेन्ट फ्लावरको रूपमा, साथै अब हामीले यो वर्षैभरि नै फुल चाहन्छ भने चाहिँ यो ब्लिडिङ हार्ट लाउनु चाहिँ एकदमै राम्रो भनेर चाहिँ आज मैले तपाईँहरूलाई एकदम छोटो भिडियो सेयर गरेको छु। किनकि मेरो पनि स्वास्थ्य ठिक नभएकोले गर्दा भिडियो बनाउनु पनि अलिक गाह्रो नै भइरहेको छ। त्यही भएर चाहिँ आज मैले छोटो भिडियो अपलोड गरेको छु। के कस्तो लाग्यो, मन परे लाइक गरिदिनु होला, साथै साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै आज म आजलाई यतिमै बिदा लिन चाहे। अर्को भिडियोमा भेटौँला, तबसम्मलाई बाई बाई।